एज अ ट्युटोरियलबाट तपाईँलाई वेलकम र आजको लेसन क्लास नाइन फिजिक्स मोसन च्याप्टरबाट हामीले ग्राफ एन्ड स्पिड विषय लिएर हामीले सिक्नेछौँ र यहाँनिर जुन ग्राफ तपाईँको अगाडि यहाँनिर अलरेडी यहाँ ड्र भएको छ यसबाट तपाईँलाई ग्राफबाट स्पिड हामी कसरी निकाल्ने अन्त रेस्टको ग्राफ कस्तो हुन्छ त्यति मात्र बुझाउनको लागि आज यो ग्राफ तपाईँको अगाडि ल्याइएको छ ठिकै छ होइन र यहाँनिर यो भर्टिकल लाइन छ अनि रिजिनेटल लाइन छ भर्टिकल लाइनमा चाहिँ तपाईँको डिस्टेन्स इन मिटर यो चाहिँ टेन ट्वेन्टी थर्टी फोर्टी डिस्टेन्स हो यो यता राइट ह्यान्ड साइडपट्टि जाने चाहिँ टाइम हो टाइम इन सेकेन्ड है र यहाँनिर हामी एउटा स्पिड ग्राफ म तपाईँहरूलाई देखाउँदैछु त्यो तपाईँहरूले हेर्न सक्नुहुनेछ हेर्न सक्नुहुनेछ यो ग्राफलाई अलिकति क्लियरली बनाउनु पर्दाखेरि सबै ग्राफ लाइनहरू कोरिएको हुनुपर्छ र यहाँनिर एउटा स्पिड ग्राफ तपाईँको लागि देखाइनेछ तपाईँले यहाँनिर स्पिड ग्राफ देखिरहनु भएको छ है मैले एउटा ग्राफ लगा गर्ने ड्र गरिसकेको छु र यसबाट हामीले स्पिड निकालौँ यो ग्राफबाट चाहिँ हामी के के इन्फर्मेसन पाउँछौँ भन्दाखेरि चाहिँ एउटा अब्जेक्ट जो चाहिँ मोसनमा छ चा। दिस इज नट एट रेस्ट यो अब्जेक्ट मुभ हुँदैछ एउटा स्पिडमा तर यसको स्पिड कति छ त्यो पनि हामी निकाल्न सक्छौँ र यसको स्पिड हामी निकालेर हेर्दैछौँ सबभन्दा पहिला हामी यो ग्राफ यहाँको पोइन्टलाई हामी विचार गरौँ है हामी जहाँबाट पनि स्पिड निकाल्छौँ त्यति नै आउँछ अब हेर्नुहोस् तपाईँलाई याद छ स्पिडको फर्मुला स्पिड इक्स टु स्पिड इक्ल्स टु डिस्टेन्स बाई डिस्टेन्स बाई टाइम अब तपाईँको यहाँनिर ग्राफलाई हेर्न भने चाहिँ डिस्टेन्स यहाँ टेनबाट सुरु भएको छ आफ्टर ट्वेन्टी मिनट ट्वेन्टी मिनट भएपछि यो पुगेको छ फिफ्टी हो फिफ्टी पुगेको छ त्यसले गर्दा चाहिँ चा टाइम डिस्टेन्स टु डिस्टेन्स वान हाम्रो हुनुपर्छ डिस्टेन्स वान डिस्टेन्स मान भनेको चाहिँ स्टार्टिङ डिस्टेन्स अनि यो फाइनल डिस्टेन्स टाइम चाहिँ हाम्रो स्टार्टिङ टाइम जिरोदेखि नै स्टार्ट भएको छ त्यसो हुँदाखेरि अनि फाइनल टाइम हामी यहाँको यहाँसम्मको यो ग्राफलाई हामीले रिड गर्ने हो भने चाहिँ हाम्रो फाइनल टाइम यहाँनिर छ फाइनल टाइम अनि इनिसियल टाइम

फाइनल हामीले यहाँसम्मको टाइम रिड गर्दैछौँ यो स्पिड ग्राफ हो आ, यो ग्राफले चाहिँ एउटा पब्लिकलाई चाहिँ मोसनमा छ भनेर कसरी बुझिन्छ यो एन्सरबाटै हामी थाहा पाउँछ अभियसली यो फोर्टी आउँछ फोर्टी मिटर यो आउँछ ट्वेन्टीको ट्वेन्टी जिरो जिरो गु टु जा फोर टु मिटर पर सेकेन्ड यहाँनिर तपाईँले देख्नुभयो स्पिड रहेछ टु मिटर पर सेकेन्ड वान सेकेन्डमा टु मिटरको स्पिडमा यो अब्जेक्ट कुद्दै रहेछ भने यो ग्राफले हामीलाई इन्फर्मेसन दिन्छ भनेपछि तपाईँले एउटा प्रश्न हुनसक्छ के यही याई नै यही पोइन्टबाट हेर्नुपर्छ भन्ने कसरी थाहा पाउनु जुनै पोइन्टबाट हेर्नुहोस् त्यति नै आउँछ हेर्नुहोस् तपाईँलाई म अर्को पोइन्ट दिँदैछु शु। स्पिड ग्राफले जहीँबाट पनि एन्सर त्यति नै आउँछ तपाईँलाई अर्को देखाउँदैछु डिस्टेन्स बाई टाइम यो पोइन्ट एबाट यसलाई पोइन्ट बी भन्नुहोस् जुनै पोइन्टबाट पनि एन्सर एउटै आउँछ अब हामीले यो पोइन्टलाई विचार गर्नु हो भने फाइनल टाइम फोर्टी छ इनिसियल टाइम टेन हो यहाँ टेनबाटै सुरु भएको छ फाइनल टाइम हाम्रो यो पोइन्टलाई विचार गर्ने यहाँनिर आफ्टर फिफ्टिन आफ्टर फिफ्टिन सेकेन्डको कुरा हो यो इनिसियल टाइम हाम्रो जिरो किनभने हाम्रो डिस्टेन्स यो अब्जेक्ट सुरु हुँदै गर्दाखेरि टाइम चाहिँ जिरोदेखि नै हेर्नु थालेको किनभने यसको सिधापट्टि करेस्पोन्डिङ होइन जिरो करेस्पोन्ड गर्छ कर अब तपाईँले हेर्नुहोस् थर्टी आउँछ यहाँ तल आउँछ फिफ्टिन युनि फिफ्टिन माइनस जिरो थर्टीलाई फिफ्टिनले डिभाइड गर्दा टु मिटर पर सेकेन्ड त्यति नै आयो यो ग्राफले जुनै पोइन्ट तपाईँले डिभाइड गर्नुहोस् त्यति नै आउँछ अझै एकपल्ट तपाईँलाई म देखाइदिउँ यो पोइन्टबाट हेरिहाल्नु है यो पोइन्टबाट हेर्नुहोस् इक्वल्स टु डिस्टेन्स बाई टाइम स्पिड अफ पोइन्ट यो पोइन्ट डी ए योबाट तपाईँले डिस्टेन्स बाई टाइम टाइम टु माइनस टाइम वान डिस्टेन्स टु माइनस डिस्टेन्स वान टाइम टु माइनस टाइम वान टाइम वान अब तपाईँले यो ग्राफ हेर्नुहोस् राम्रोसँग टेनदेखि सुरु भएको ट्वेंटी थर्टी में पुगे फाइनल टाइम 30, थर्टी इनि 10 टेन नहीं फाइनल टाइम इसलिए क्या देख टेन देखा टेन इनिशियल टाइम तब जीरो अब इसलिए यहाँ ट्वेंटी आ टेन अब यहाँ ती देख ये जीरो जीरो काटे वन ली टोला डिबाइड कर टू मीटर पर सैकंड यहाँबाट तपाईँले के बुझ्नुभयो यो ग्राफबाट पनि तपाईँलाई फर्मुला याद गर्न सजिलो पर्छ स्पिड इक्वल्स टु डिस्टेन्स बाई टाइम हेर्नुहोस् डिस्टेन्स बाई टाइम टाइम र डिस्टेन्सले चाहिँ जहिले स्पिड आउँछ त्यो स्पिड चाहिँ यो हो अब यो स्पिड ग्राफ जति उँभो गएको छ भर्टिकल्ली जति यो ग्राफ जति उँभो उठेको हुन्छ त्यति फास्ट हो जति यो यता स्लो यसरी डाउन हुँदै आउँछ त्यति स्लो अनि आएर यो हरिजन्डा लाइनमा चाहिँ टक्कै कइन्ट भएपछि त्यो चाहिँ रेस्ट हो म रेस्टको विषयमा चाहिँ अब फेरि एक्सपेरिमेन्ट न्युमेरिकल म्याथमेटिकल एक्सपेरिमेन्ट म तपाईँलाई देखाउँदैछु यो भयो तपाईँको डिस्टेन्स टाइम ग्राफमा म रेस्टको विषयमा तपाईँलाई म बताउँदैछु यहाँनिर यो रेस्टको ग्राफ भयो मैले अघि तपाईँलाई भन्दै थिएँ यो ग्राफ जति उँभो उठेको छ जति यो ग्राफ उँभो उठेको छ त्यो फास्ट मोसन हो र ग्राफ जति सुत्दै आउँछ त्यो चाहिँ स्लो मोसन हो अनि जब यो ग्राफ चाहिँ टाइम एक्सिससँग प्यारल हुन्छ त्यतिखेर चाहिँ यो चाहिँ रेस्ट हो भनेर म यहाँबाट बुझाउन गइरहेको छु अब तपाईँलाई यो म्याथमेटिकल्ली तपाईँलाई अलिकति प्रुफको लागि एक दुईवटा स्पिड निकालेर तपाईँको अगाडि देखाउँदैछु अब कुनै पनि एउटा टाइम तपाईँले टिपेर हेर्नुहोस् होइन कुनै पनि टाइम तपाईँले आफ्टर टेन सेकेन्डको तपाईँले हेर्न सक्नुहुन्छ त्यसको स्पिड हामी निकालिहाल्नेछौँ स्पिड इक्वल्स टु डिस्टेन्स बाई टाइम डिस्टेन्स बाई टाइम डिस्टेन्स 2- माइनस डिस्टेन्स 1 टाइम 2 माइनस टाइम 1 यो प्रकारको फर्मुला युज गर्नुको कारण तपाईँलाई कन्फ्युज हुँदै होला कोही बेला घडीको टाइम चाहिँ कहिले पनि जिरोबाट हामीले काउन्ट गर्दैन कुनै पनि इभेन्ट चाहिँ अचानक टेन मिनटदेखि काउन्ट हुनसक्छ या त थर्टी मिनटदेखि काउन्ट हुनसक्छ घडी जहाँ पुगेको छ त्यतिखेर त एउटा घटना सुरु हुन्छ होइन घटना अचानक सुरु हुन्छ त्यतिखेर त्यसलाई यो राम्रो हुन्छ यो फर्मुला अब तपाईँको यहाँनिर डिस्टेन्स टु माइनस डिस्टेन्स वान डिस्टेन्स टू भन्नाले तपाईँले अब टाइम कुन चाहिँ लिनुहुन्छ फिफ्टी लिइहाल्नु है आफ्टर फिफ्टी सेकेन्ड हो भने चाहिँ टाइम टुमा फिफ्टी आयो टाइम वानमा किनभने यो डिस्टेन्स चाहिँ जिरोदेखि सुरु भएकोले गर्दा जिरो हो यो टाइम वान जिरो अब डिस्टेन्स 2 र डिस्टेन्स वान डिस्टेन्स वान तपाईँको यो हो फोर्टी छ फोर्टी छ डिस्टेन्स 2 छ डिस्टेन्स टू यहाँनिर फोर्टी छ डिस्टेन्स वान पनि फोर्टी नै छ स्टार्ट भएको डिस्टेन्स पनि फोर्टी नै छ अब तपाईँले यहाँनिर के देख्नुहुन्छ फोर्टी नाइन माइनस फोर्टी जिरो फिफ्टी माइनस जिरो फिफ्टी जिरोलाई फिफ्टीले डिभाइड गर्दा जिरो आयो जिरो मिटर पर सेकेन्ड जिरो मिटर पर सेकेन्ड भनेको वान सेकेन्डमा जिरो मिटर कुद्छ भनेपछि यो अब्जेक्टले हामीलाई बताउँदैछ यो ग्राफले बताउँदैछ कि अब्जेक्ट चाहिँ के छ स्टेसनहरू छ रेस्टमा छ टाइम मात्रै बिति छ तर यसको डिस्टेन्स जतिको त्यति नै हुनाले गर्दा यसको पोजिसन जहाँको त्यहीँ छ पोजिसन इज नट चेन्जिङ द्याट मिन्स द अब्जेक्ट इज नट मुभिङ होइन अब अर्को पनि हामीले है स्पिड वान स्पिड टू हेरौँ एउटै रिजल्ट दिन्छ कि दिँदैन त्यही मात्रै हामी हेर्दैछौँ यहाँनिर हेर्नुहोस् अब तपाईँले यो फोर्टीलाई विचार गर्नुहोस् आफ्टर फोर्टी सेकेन्ड हेरौँ फोर्टी इनिसियल किन यो जिरोबाट सुरु भएको हो हामी जिरो लगाउँछौँ त्यहाँदेखि फोर्टीमा डिस्टेन्स कति छ यहाँनिर फोर्टी नै छ होइन फोर्टी छ अघि हामीले यहाँनिर पनि फोर्टी नै थियो फोर्टी नै थियो यहाँ डिस्टेन्स त्यसले गर्दा फोर्टी अनि डिस्टेन्स वान जतिखेर यो टाइम जिरो थियो स्टार्टिङमा फोर्टी नै थियो त्यो सुन्दाखेरि फोर्टी नै लगाउँछ जीरो आउँछ जीरो बाई फोर्टी जीरो मिटर पर सेकेन्ड को युनिट मिटर पर सेकेन्ड यसरी पनि लेख्छ भने यसरी पनि लेख्छ यो म तपाईँलाई भन्दै आइराखेको छु जिरो यहाँबाट पनि तपाईँले बुझ्नुहुँदैछ यहाँबाट तपाईँको अब्जेक्ट चाहिँ छ भनेर चाहे ट्वेन्टीबाट होस् चाहे यहाँबाट होस् यहीँबाट पनि यो ग्राफ चाहिँ टाइम एक्सिससँग चाहिँ प्यारल छ भने तपाईँले अझै बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ इफ द ग्राफ इज प्यारल विथ द टाइम एक्सिस देन द अब्जेक्ट इज एट रेस्ट रेस्टमा छ अब्जेक्ट इज नट मुभिङ वान चाहिँ किन आज एउटा म तपाईँलाई देखाइहाल्छु स्पिड थ्री स्पिड थ्रीमा डिस्टेन्स बाई टाइम हामीले कुन चाहिँ कुनै यो थर्टीलाई लिँदा पनि भयो स्पिड थ्री यो ट्वेन्टीलाई लिँदा पनि भयो जब हामी ट्वेन्टी नै लिइहालौँ है जहीँ होस् यो ग्राफ्टले हामीलाई रेस्टै दिन्छ यहाँ कति छ डिस्टेन्स फोर्टी नै छ परेसम्म यसको डिस्टेन्स फोर्टी नै छ किनभने हामीले फोर्टीबाट यो रेस्टमा छ भने चाहिँ टाइम चाहिँ बित्छ डिस्टेन्स जतिको त्यति नै गर्दाखेरि फोर्टी माइनस फोर्टी टाइम हामीले 20. ट्वेन्टी माइनस 40 फोर्टी माइनस फोर्टी जिरो ट्वेन्टी माइनस जिरो ट्वेन्टी जिरोलाई ट्वेन्टीले डिभाइड गर्दा 0 मिटर पर सेकेन्ड जिरो मिटर पर सेकेन्ड यो सबै तिनैवटा एक्सपेरिमेन्ट तपाईँले दसवटा र गर्नुहोस् बाह्रवटा गर्नुहोस् जतिवटा यहाँबाट मैले प्रुभ गर्न चाहेको चाहिँ के हो बुझाउन चाहेको भन्दाखेरि चाहिँ ग्राफ प्यारल टु द टाइम एक्सिस इज अल्स विनो द्याट द अब्जेक्ट इज एट रेस्ट थ्याङ्क यू सो मच